हामी चाहिँ यहाँ कता कतातिर जाँदैछौँ, असला पक्रिनु, असलाको हन्टिङ हुन्छ अब यहाँनिर। यहाँ चाहिँ असलाको चाहिँ पुरा बर्सात छ अरे। हाम्रो अध्यक्ष महोदय कता गयो, ऊपर बाँसको सिटा खोजिदिइरहनु हुन्छ। स्याम्पाइहाले यहाँ हाम्रो छकौली माछा कनेर आएछ नि, यो साँच्चै पक्रे पनि अब 5 किलो नि हो। अब भेनाले चाहिँ लुगा छ कि एउटा बटाउनु है, खनेको त यहाँ 1.5 किलो जस्तो थियो माछा। त्यत्रो त्यत्रो किलोको यो पक्रिएछ है, यहाँ सुनिराख्नु पर्यो। मलाई चाहिँ झन्डै गर्नु त्यो माथा लगेर भने, मैले पनि यस्तो आइडिया लगाएँ आ भरे बाँड्यो भन्दा ऐसा लुडु छ नि अस्लो लो। अहिले चाहिँ हामी उकालो उकालो गइरहेको छौँ, अब यो उकालोले कहाँ पुऱ्याउने हो त्यो अब हाम्रो अध्यक्ष महोदयलाई थाहा होला। अध्यक्षले कता लगेको लगेको है, उकालै उकालो। हाम्रो यहाँ दुईजनाको यहाँ चर्चा परिचर्चा हुँदैछ, एकजनाले यहीँ तल भन्दैछ, एकजना अलिक माथि, र कहाँ चाहिँ पौडिनु पर्ने हो निष्कर्षमा पुग्न अलिक गाह्रो परिरहेको छ। त्यो माछाको सन्तानहरू होला त्यहाँनिर, हन्टिङ हन्टिङ हामी खोला झर्दैछौँ भिर पखेरा भएर। यहाँ चाहिँ पक्का माछा छ भन्दैछ, पानी त सफा रहेछ। लो एट्याक, यहाँनिर गोपाल दादाले कार्यक्रमको सुरुवात गरिरहनु भएको छ। सर दुई शब्द, पानीको कमी चाहिँ अलिक देखिँदैछ क्या, गहिराईहरू है, गहिराईहरू, तर पहिला हामीले पुरा पारेको यहाँनिर चाहिँ। ओके, ल रेडी भयो हाम्रो सामग्री, त्यहाँ रेडी हुँदैछ। यस्तो प्रकारले बनाइन्छ यसलाई चाहिँ, युपिएसको करेन्टले अटेक गरिरहेको छ। अनि आफूलाई पनि भेट्न सक्छ, फोटो राखौँ। हेर्नुहोस् दर्शकवृन्द, प्रोसेस चाहिँ यो हो, अघि बान्नु भएछ, लगाइहाल्नु भएछ नि त्यहाँ, अन गरिदिनु पर्छ त्यसलाई, अलिक खुट्टा पानीले पनि भिजेको होस् कि अलिक है। सुन्नु भइसकेको छ, लु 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 आक्रमण, प्रोसेस हेर्नुहोस् प्रोसेस। एकजना
यो करेन्ट फिसिङ हो। गडेला पल्टियो, ओपनिङ चाहिँ गडेला। ठिकै छ, यो चेपचापमा पनि माछा पल्टाइरहेको छ। घुम्दैछ त्यहाँनिर। अरे वा, ओपनिङ त्यहाँ देखिहाल्छ हेर्नु त। हाम्रो डुबो माछा त्यहाँनिर पल्टिरहेको छ। ओपनिङ यहाँनिर एउटा माछा परेको छ। झोला सानो भयो हेर्नुहोस्। हामी अझै उक्कल उक्कल गइरहेको छौँ। यो खोलाले कता पुर्याउँछ त्यतैतिर। राम्रो, चारजना छौँ हामी, तिनजना वरिष्ठ माछा पक्रिनेहरू हुनुहुन्छ, माछाकारहरू हुनुहुन्छ, र एकजना मेन हामी टुप्पोमा देखिरहेको छौँ। उहाँ चाहिँ सिकारी नम्बर वान, उहाँले चाहिँ एकदम घोचेर भए पनि चेपचापबाट निकाल्नुहुन्छ। र सेकेन्डको महानुभावले चाहिँ च्यापच्याप जताबाट फुत्तै पल्ट्यो भने च्यापच्याप समातेर यहाँ सरको झोलामा खप्लक खप्लक हाल्नुहुन्छ। अन्त सरलाई चाहिँ बोक्नु गाह्रो भइसकिसक्यो, ज्यादा गरौँ भएर। सर अहिलेसम्म कति किलो माछा पक्रिसक्नु भयो है? देखाइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई। सकि गयो नि, एक किलो अलिक ज्यादा भयो। छिमेकीलाई पनि बाँडौँ है सर? पुग्छ नि सर, टार्ने हो यसैले। ल हामी त्यसो जानेछौँ अब। सोर्स चाहिँ अब हिमालको चेपचेपबाट भनौँ, हिमाल उता पऱ्यो सर। यो पहाड त्यो चेपचाप माथि माथि फरेस्टको चेपचापबाट उम्रेको पानीहरू एकट्ठा भएर आएको होला नि सर। बाटो चाहिँ खै यही हो सर, बाटो त्यसो नचेप्नु हुँदैन। हाम्रो यहाँ हेर्नेलाई भनिदिउँ, यस्तो खालको ढुङ्गामा चाहिँ टेक्नु हुँदैन, यो कालो खालकेमा, यो लेउ खालके। पल्ट्यो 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 उपर हो, पल्ट्यो सर। लु गति लाग्यो, गति लो। यहाँ चाहिँ अलिक ठुलो गुवा रहेछ, यहाँ चाहिँ अलिक करेन्टको भोल्टेज अलिक ज्यादा हुनुपर्छ। गडेलाहरू पनि पल्टे लाग्छ हुन चाहिँ। यहाँ
रुकोबल्दाले कुर कुरमा करेन्ट ज्यादै मिकाइरहनु भएको छ। माछा हामी अलिक ठुलो माछामा आउनुभएको छ। माछा पल्टियो गयो लु। यहाँनिर चाहिँ पक्का माछा छ होला। माछा माछाको आसमा हामीले कुनै कति एउटा डाँडा काटिसक्यौँ, तरै पनि होइन घन्टाउकै त पल्टेको छैन, अन्त करेन्ट छ क्या हौ। ए ट्राई गर्नु अप्ठ्यारो। फेरि हामीले 5 किलोको पक्रेको छौँ। यहाँ आएर चाहिँ हाम्रो उयो सक्यो आजको टुर। मासाला भेट भयो हामी यहाँनिर। अब यहीँनिर गन्तव्य यहीँ इन्ड गर्ला जस्तो छ। उहाँहरूले पक्रिनु भएको चाहिँ हाम्रो भन्दा चाहिँ 10 गुणा ज्यादा। ल अहिले हामी खोलादेखि माथि भित्ता भित्ता आएको छौँ, बतास गर्दै यो पत्करहरू सोर्दै। यो चाहिँ इस्कुसको मचान। इस्कुसको मचान फर्सीको बोट भनेको, बोट चाहिँ फर्सीको भनेको। बुलन्द भएर फेरि खोलातर्फ गइरहेको छौँ। यसलाई भनिन्छ करेन्ट फिसिङ। यो डाँडै डाँडाको मुनि एउटा घालीको मुनि एउटा खोला छ। खोलाभित्र हामी माछा पुग्छौँ। बिहानदेखि जोडिन त जोडिएको थिएन नि, जबरजस्ती गर्दा यहाँ त आइपुगेको। हाम्रो दुईजना महानुभावले चाहिँ एकदम हौसला बुलन्द छ, हार खानुभएको छैन। यसलाई चाहिँ भन्छ हत्तु हेरन लखत हेरन। कता जाने हो कता जानु हिँडी खेले छ? मैले भनेको सिधै जाउँ भनेर। हाम्रो डेस्टिनेसन चाहिँ चेन्ज भयो। माथि माछा प्रशस्तै पाएको हुनाले हामीले अलिकति मनमा ढुङ्गा राखेर अर्को जग्गा जाँदैछौँ। र फिलहाल चाहिँ हामी यो कुन जग्गा हो, चेतना फार्म त होमस्टेको नाम रहेछ सर, तर जग्गा पो पर्दा जो है
अगाडि जानु हामी गइरहेका छौँ अगाडि अगाडि चिन्नीहरू पछाडि पछाडि फर्सीको मचान हो भैँसी पो रहेछ त राम्रो छ बाहिर बाहिर राम्रो हेरिएको छ नि हामीले यहाँसँग चाहिँ खेलेको अस्ति ठुलो घुम्नु घुम्नै लागि त हो अध्यक्ष महोदयहरू आउनुहुन्छ सर हुनुहुन्छ चिन्नेहरूले चाहिँ पछि हिँडेर हामीले अगाडि हिँडेपछि यस्तै हुन्छ नि अब लगे लगे यो कुना कुनाको पाहाडहरूको हाइट त सानो छैन नि हौ निकै खुट्टीमा बसेको रहेछ नि हामी त निकै तलै छौँ है हो नि बच्चाबाट त इङ्ग्लिस हो कि मान्छे कुट्नु गएको त्यस होला सर यति बेला त मुन्टा है सर कमिङ सुन्छ यति बेला कमिङ सुन्छ अहिले नै टिभी हेर्नु फेरि विचार पज गर्दै गर्दा हुन्थ्यो हुन्छ
शिल्पा हजुर कंग्रेस अरे त्यहाँ उयो रहेछ नि हौ धानबाट त्यता हेर्नु त यता त भयो त निको हुने रहेछ ओके दुईजना मात्रै इन्टरेक्ट गर्दै गर्छ अहिले फिलहाल हामीले यता भने निकै तलै पो लग्यो त है निकै तल गइरहेको छौँ है सर अरे कता जानुभएको यसले ल अब हामी अर्को डेस्टिनेसनमा गइरहेको छौँ माछा पुछे अरे माछा पुछ अरे होइन माछा पुछे मात्रै हो सिम्रा माछा पाएन भने सिम्रा लाने सम्ममा आइपुगेको छौँ हामी यो दृश्य हेर्नुहोस् दामी छ दामी डट कम हाई माई नेम इज गाई यस्तै सिन देख्दैछ क्या हौ अँधेरोले अँधेरो त होइन ज्यादा लाइटले के को फुल फुल्नु आँटेको छ तोरीको फुल देखाइदिन्छु भनेको सायद यही पो हो कि हुन्छ यहाँनिर के को के हो कुनै हामीले पत्ता लगाउन सकेनौँ चिनेले भन्दा हुन्छ यो धान चाहिँ होइन है हामी यहाँनिर आइपुगेका छौँ यो खोलाको नाम आई डोन्ट नो र यो खोलामा फेरि हाम्रो प्रयत्न सुरु हुनेछ हाम्रो अघिकै सदस्यहरूले अघिकै जस्तो प्रकारले आफ्नो आफ्नो अस्त्रहरू सम्हालिरहेका छन् फेरि अघिकै जस्तो हुँदैछ यहाँनिर कार्यक्रम अब हुन्छ कुरा घाम छ कि टल्केर पनि देख्दैन नि हो यो चाहिँ पक्रिनु नसकेको माछालाई पनि हामी चाहिँ पक्रिनु कोसिसमा छौँ यसलाई चाहिँ ठोट्ने भनिन्छ यो ठोट्ने खायो भने चाहिँ यस्तो एनर्जी आउँछ यस्तो एनर्जी आउँछ करेन्टको भरपूर मात्रामा चहल फल पनि हुन्छ ज्वरो चाहिँ टन्नै हो स्तम्भ बसेर दुईवटा गिटार लिएर गाना डडेलो डट कम डेलो डट कमलाई चाहिँ भनिन्छ कत्ले मार्नु गइरहेको छ करेन्ट पनि परिरहेको छ यहाँ अरे लु बल्ल अलिकति भए पनि ठुलो माछा यो हो हाम्रो ठुलो माछा यो चाहिँ पक्का 10 किलो छ बाङ्गियो नि करेन्टले बाङ्गिँदो रहेछ सर हेर्नु है बाङ्गियो अम्बो त्यसलाई डढेलो डलकम डट कम डट कम डट कम सक्यो भने फिर्ता पनि गर्नुपर्छ हौ कति बज्यो 10 चार त नगेल हौ सर फेर्छु ल यहाँ चाहिँ माछाहरू पर्नु थालिसकेको छ गतिलो गतिलो माछाहरू एउटै माछा
चार पाँच किलो भयो भन्नु त पाइयो है सुया फ्याँक्यो नि त हामीले कतले पनि त्यो माथि अतालिन थालिसक्यो ज्यादा भएर भैसोर देखाइदिन्छ कतले कतले पनि भेटेर छ है कतले हो कि मासेर हो जुदेछ गयो पाएको छौँ यो चाहिँ अर्कै खालको असलै आएछ ए लो यो असला डट कम अढाई किलोको छ यो अढाई किलो भर्खरको छोडेको छौँ हामीले अलिक गोपाल दादा तातिँदै गइरहेको छ एउटा माछा हामीले उम्काइपठायौँ त्यसको लागि सरी शक्तिमान आयो बच्चा दामी दामी लु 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 धोक्रो खाइ धोक्रो कत्ले कत्ले लु आम्बो यो त लु कत्ले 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 म निकाल्दैछु कत्ले छोड्दाखेरि कत्ले आम्बो गलाको मुनि कत्ले गतिलो कत्ले लु यहाँनिर चाहिँ हाम्रो सेतो सेतो कत्ले आम्बो सेतो छ त है हुन्छ म हेर्दैछु नि ल ल ल ल ओके लो हामी छ नि यहाँनिर आम्बो कत्ले जिउँदैछ सर यिनीहरूलाई त हाल्नु पाए त राम्रो हुन्थ्यो नि है टपमा आम्बो दामी नि हौ कतिलो छ नि कतिलो छ नि त है भिन्दै भिन्दै किसिमको रहेछ कत्ले यो भिन्दै त्यो त एउटा सेतो छ त्यो दामी रहेछ त्यो त कट्ने त हाल्दै त्यो चाहिँ ब्राउन छ है हजुर बिस्तारै आरामले आरामले केही छैन दामी दामी बगेर खुट्टामै हो ए अर्को माछा पनि पक्रेको छ के डर लाग्दो मुक्त अन्त रिसी उठ्दो तर यो माछा चाहिँ मैले कहिले देखेको थिइनँ क्लोज क्लोज भ्यू के डर लाग्दो है मुख हेर्नु न मुख के डर लाग्दो है सैतान छ त यो त सर यसले त उयो गर्दैन टोक्यो भने त ज्वरो आउँदैन कत्ले कत्लेको भण्डार भइसक्यो तपाईँहरूलाई देखाइदिउँ कत्ले पुरा छ है यो भित्र यो पेप्सीले डिस्टर्ब गर्यो नि है सर होइन फेरि माछा पल्टियो माछा पल्टिएको खुसखबरी सर फेरि पल्टियो नि फेरि पल्टियो नि यहाँ गतिलो पल्टेको छ हाम्रो कसला हो कत्ले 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 आयो टल्किन्छ नि गतिलो गतिलो यो लेटेस्ट अहिले भर्खर क्याप्चर भएको यसलाई मेन मेन खेलाडी गतिलो छ ल ल पल्ट्यो पल्ट्यो अरे वा लु फेरि अर्को बल्ल हाम्रो महानुभावहरूको अनुहारमा हँसी आउनु थाल्यो उज्यालो अनुहार बनाउनु थाल्यो माछाहरू कत्ले माछा र असला माछा पुरै पार्नु थाल्यो बगेपछि बग्यो बग्यो बिस्तारी उतालो उतालो बिस्तारी बिस्तारी अरे वाह जोस है जोस यो भन्यो अरे वाह लो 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 आम्बो उयो रहेछ नि कत्ले रहेछ नि सर कत्ले गयो
लो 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 गतिलो पारे गतिलो गतालो छ गतालो पसे पसे अरे वाह लो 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 गतालो आयो गतालो हाम्रो आजको शिकार गतालो गतालो छ यो भन्छ तपाईँलाई असला.com यो भन्छ तपाईँलाई कत्ले.com लु के कुन चाहिँ खानुहुन्छ लु कुन चाहिँ खानुहुन्छ असला कत्ले वाउ यहाँ एउटा उयो थियो नि एउटा भूत जस्तो पनि थियो नि भूत जस्तो पनि एउटा क्या डर लाग्दो छ है त्यो त है यो है क्या डर लाग्दो छ नि यो त त्यो मिठो नि यो नि चाहिँ माछाको यात्रा सकेर फर्किरहेको छौँ हाय साले उकालो उकालो र हाम्रो अन्तिममा चाहिँ यो भयो यो हाम्रो आजको मेहनतको फल माछा.com यो चाहिँ दिस मच ठुलो छ गतिलो छ हाम्रो यो चाहिँ अन्तिम यिनीहरूको फाइनल डेस्टिनेसन चाहिँ यही थियो यिनीहरू आजको दिनमा अझै यहाँ कराइमा पनि जाँदैछ